कल गरिरहेको छ त के भन्छ गुरु पनि जय गुरु मसन्दनाथ नम जय गुरु गुरुनाथ नम जय गोरी बाबाई नम जय बंगाली बाबाई नम जय सत्सन काली मसन काली रक्त काली वीरभद्र नम जय बनक देवता बनक देवी ठाकुरानी ठाकुर देवी महाराजा महारानी जय लट गुरु लट झाक्री नम अकबर मोहम्मद रसूलुल्लाह बिस्मिल्लाह जय परमात्मा परमेश्वर यशोब जय परमात्मा गुरु जय परमात्मा परमेश्वर साईनाथ जय परमात्मा परमेश्वर बौद्ध विज्ञे नम जय बन देवता बन देवी ठगुरानी ठगु देवी महाराजा महारानी नम जय लट गुरु लट झाकरी नम जय बन देवता बन देवते लोई साथै दिदी बहिनी भने जेठी मैले साइले कहिले अन्त तिमी लोई दाजुभाइ जेठा मैले साइले कहिले अन्त लोई लट गुरुलाई साङ्गो जागर किन महाराज आकाशबाट सक्छ र देवर बेला सक्छ र किन आज पूजा गरेर हे बन्देवता हे बन देवी महाराजा महारानी हे वनवासिनीहरू आज पूजा गरेर लोई यसको शरीरमा दाहिने बायाँ भूत प्रेत जागृत रहेछ छोप छोप छ सबै खेल्दै खेल्दै बोलाउनु पर्छ है लोई लो एकदम खेल्दै खेल्दै आउनु है यसको अङ्ग सत्य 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 तिमी सरो नै भूत प्रेत जागृत रहेछ पक्रेछ भने दाहिने बायाँ छपुहरू सब खेल्दै खेल्दै आउनु छपुहरू छपुलाई नै बोलाएर आउँछु मैले लोईले खेल्दै खेल्दै है डर लागेको छैन उताबाट आइकन दुई तिन चोटि चाहिँ मलाई भेट अहिले कस्तो भइरहेको अहिले मलाई घरिघरि चाहिँ डर हुन्छ घरिघरि चाहिँ हुन्छ अहिले चाहिँ मैले मन्त्रहरू पढ्दा कस्तो लाग्यो अहिले चाहिँ भएको छैन अहिले बसेन हजुर ठीक छ हजुर ठीक छ कहाँ छ बाउ कहाँ छ बाउ कहाँ छ मम्मी हजुर गुरु यहाँ उयो नै भएर मैले त्यो भाइलाई भन्थे जाँडको छोकडाहरू बाहिर फेक्नु भन्थे फेक्यो होइन जाँडको छोकडाहरू जो छ यस्तो हजुर छोकडा पेक्यो भने नानी बिमार हुन्छ त्यो उहिले बिगे हुँदा राम्रो हुन्छ मतलब उहिले भूत प्रेतले पक्रदैन हजुर जागृतर हजुर हस ए जाँडको छोकरा चाहिँ नदेखाउनु फेक्नु भनेको हो बाहिरतिर आँगनतिर फेक्नु नानीलाई पक्रदैन भनेको ए कतिखेर गुरु अहिले कि ए राति फेक्दिनु त्यसको त्यस्तो छ भने फेक्दैन कि दूर दूर भएको छ कि त्यो छोकहरू हुन्छ हजुर गुरु अहिले चाहिँ कस्तो छ भन्दाखेरि मेन्टली केस केही छैन यसको अलिकति जग्गा चाहिँ नराम्रो रहेछ जग्गा नराम्रो हुँदाखेरि त्यो नानीलाई भेट्छ ग्रह अलिकति कमजोर छ यसको ग्रजेसहरू कमजोर छ र त्यहाँनिर अलिकति त्यो घर चाहिँ त्यो पहिला त्यहाँनिर यो सिकारी होइन त्यो एउटा छोप छ कि नानीलाई एकदम छोप्ने केटाकेटीलाई छोप्ने ठुलो मान्छेलाई छोप्ने छोपहरू हुन्छ कि हो त्यसले छोप कस्तो हुन्छ भने त त्यो मरेकै मान्छेहरूको हुन्छ देउता स्वरूपमा हुँदैन त्यो मरेको मान्छेहरू छोप छैन
केटाकेटी समयको बिमारी हो यो। हो, 3 वर्षको देखि नै हो हजुर गुरु। तिन वर्षमा भेटेको हजुर, अनि त्यहाँदेखि फेरि हराएको थियो, त्यहाँदेखि फेरि अहिले अब 26 वर्ष पुग्यो गुरु, यहाँ 3 वर्षदेखिको बिरामी 26 वर्ष पुग्यो, अब उसलाई के गर्नुपर्ने त? यसलाई चाहिँ कस्तो भन्छ, अब यसलाई कस्तो भन्छ, यो चाहिँ या त बिहा दान भयो भने राम्रो हुन्छ, या चाहिँ त्यो जग्गा घरलाई पुरा राम्रोसँग बाँधेर राख्यो भने चाहिँ राम्रो हुन्छ है। आउँछु भोलि पर्छ, आउँदिनु न, आउँदैछु, त्यसको समयमा हामीले कार्य गरौँ न, होइन? हुन्छ ल, ठिक छ। घर भने म बताउँछु यसो गरेर कस्तो गर्नुपर्छ, के गर्नुपर्छ म बताउँछु न आएर है। त्यो एकैचोटि ठिक हुन्छ भन्दा, अब जस्तो निसा पानी खाने मान्छे एकैचोटि खायो भने छोडिदियो भने अनि त त्यो त मर्छ नि त, त्यही पनि हर चिज छोड्नुको लागि नि आस्ते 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 छोड्छ र, यो होइन कि फट्टे छोड्छ, त्यसलाई जो छ नियमहरू गरेर त्यसको आस्ते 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 जसरी पक्रेको थियो त्यसरी आस्ते आस्ते छोड्दै जान्छ, ठिक छ। समय लाग्छ लेकिन राम्रो हुन्छ जब नानी, लेकिन नियम हुनुपर्छ। एउटा गुटी, एउटा गुटी पनि एउटा सक्दो छ, गुटी पनि बनाइदिने त्यसलाई, जोगी उसले गुटी बनाइदिने त्यसलाई है गुरु। तपाईँ आउनुको लागि अब 3 महिना छ, त्यो 3 दिनसम्मको लागि यो नानीलाई अहिले यहाँ फोनमै बात्नुहुन्छ, बान्नुहुन्छ? कोही अरू कोही म भए भने कोही मतलब छैन, म नभए पनि कोही एउटा जान्ने एउटा कोही झाँक्रीहरू छ भने त्यहाँबाट चाहिँ नानीले बुटी बनाइदिउँ, कति लगाई लगायो हजुर गुरु, त्यो बुटीहरू लगाइदिउँ राम्रोसँग गर्नु, हेर्छु म आउँदैछु कस्तो रहेछ के रहेछ है। कसैले निको पारेन अरे, कसैले निको पारेन अरे, धेरैले देखायो निको पारेन अरे, हेरौँ न कसैको त्यो अब निको पारेन भने एकबार मेडिकल चेक, ब्रेनको बिमार पनि हुन सक्छ, नानीले एकबार चेकअप पनि गराउनु पर्छ, बुझ्नुभयो नि? हुन्छ हस्, ल त पहिले मेडिकल लैजानु, एकबार मेडिकल चेक गराउनु त्यसको ब्रेनको है। हस हजुर, पहिले मेडिकल लैजानु, अब म भन्दैछु तपाईँलाई आज्ञा दिन्छु, अहिले चाहिँ अब चाहिँ पहिला मेडिकल एकबार चेक गराउनु, अथवा मेडिकल भएन भने चाहिँ त फेरि मेरो पक्का मेरो कर्तव्य यसलाई राम्रो गरेर छाड्नु पर्छ है। अहिले दबाई पनि खाँदैछु। हुन्छ हस् हस्।